या श्री स्वयं सुकृतिनां भवने स्वलक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवि विश्वम् तां त्वां नतास्म परिपालय देवि विश्वम्। परम्बा भगवती जगत जननी का श्री चरणमा सविनय प्रणति गर्दै आजको यो कार्यक्रम धर्म संवादमा यहाँहरूलाई स्वागत वन्दन नमन अभिनन्दन गर्दै हामी दर्शकवृन्द हाम्रो नेपालीहरूको महान चाड दशैंको यो पावन बेलामा अहिले उत्सव मनाइरहेका छौँ र यो उत्सव भगवती जगतजनी पराम्बाको नवरात्रि उत्सवका रूपमा हामी मनाउँदछौँ र यो वैदिक सनातन धर्मको एउटा ठुलो चाड हो या भनौँ हामी नेपालीहरूको लागि अलि विशिष्ट खालको यो चाड हो र यो दशैं जो हुन्छ दशैं भन्ने बित्तिकै एउटा उमङ्ग र उत्साहका साथमा हामी यो उत्सवलाई मनाउँदछौँ र सबैमा बाल जवान वृद्ध यावत हर कसैमा यो उत्साह उमङ्ग देखिन्छ र आज यही नवरात्रको पावन पर्वको आज 5औं दिन हो। पञ्चमं स्कन्दमातेति भनेर वर्णन गरिएको छ। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गाः प्रकीर्तिताः। त यी नवदुर्गा हो। नवदुर्गा मा कुन कुन रूपको हामीले पूजा गर्छौँ पहिलो दिनदेखि 9 दिनसम्म भनेर पनि यसरी हामीलाई क्रमशः एउटा नियम बताइएको छ। पहिलो दिन शैलपुत्री, यद्यपि पूजा जुन नामले गरे पनि त्यो मूल रूपमा त एउटै आद्या जगतजननी पराम्बा भगवती नै हो, तर पनि त्यो भगवतीका पनि लीला चरित्रहरू अनेक छन्। लीला चरित्र र भगवतीका कर्महरू को आधारमा उनका फेरि अलग अलग नामहरू छन्, हजारौं नाम छन्। त यसमध्येमा नवदुर्गा 9वटा भगवतीका जो स्वरूप हुन् ती स्वरूपको पूजा विशेष हामीले यो नवरात्रमा गर्दछौँ र त्यही प्रसङ्गमा आज हामी पञ्चमं स्कन्दमातेति। त पहिलो कुरा थियो प्रथमं शैलपुत्री च, पहिलो दिन हामीले घटस्थापनाका दिन शैलपुत्री अर्थात् पर्वतराज हिमालयकी छोरी पार्वती का रूपमा पूजा गरेर प्रारम्भ गर्यौं भने द्वितीयं ब्रह्मचारिणी, दोस्रो दिन अखण्ड ब्रह्मचारिणी का रूपमा रहने वाली जो भगवती हुनुहुन्छ तिनको पूजा आराधना हुन्छ। तृतीयं चन्द्रघण्टेति, तेस्रो दिन चन्द्रघण्टाको पूजा हुन्छ। चतुर्थम कुष्माण्डेति चतुर्थकम, कुष्माण्डा नामले भगवती, कुष्माण्डा जसरी कुष्माण्ड माने जो कुविण्ड हुन्छ त्यो गोल रूपमा हुन्छ, त्यसको कुनै अरू भिन्न आकार हुँदैन, त्यसमा कुनै रूप हुँदैन, एउटा पिण्डको जस्तो आकार हुन्छ, ब्रह्माण्डको जस्तो आकार हुन्छ। त्यस्तै भगवती पनि यो ब्रह्माण्डको स्वरूप हो। त्यसैले यो प्रकृति चराचर जगत छ यो पराम्बा भगवतीको स्वरूप भएको हुनाले त्यो कुष्माण्डा रूपमा पनि एउटा कल्पना गरियो कि भगवती यस्तो रूपमा पनि हुनुहुन्छ भनेर, कुष्माण्डा जस्तो। अनि पञ्चमं स्कन्दमातेति, आजको जो
पाँचौं दिनको जो आराधना गर्ने भगवतीको रूप हो स्कन्द माताका रूपमा। तर यो स्कन्द माता पंचमम स्कंद मातेति, स्कंद माने स्कंद कुमार कार्तिकेय, उनकी माता का रूप। तो भगवती का तो अनेक चरित्र छन्, अघि नै भनियो। तो पहिला शैलपुत्री जो भगवान शिवका साथमा विवाह भएको थिएन, त्यति बेला केवल शैलपुत्रीका रूपमा ब्रह्मचारिणी रूप थियो। फेरि चन्द्रघण्टा हो, फेरि कुष्माण्डा, स्कंद माता। भगवान शिवसँग विवाह भए पश्चात जब स्कंद कुमार उत्पन्न हुनुभयो, स्कंद कुमार को जननी का रूपमा, आमा को रूपमा, माता को रूपमा रहनुहुने जो पराम्बा भगवती हो, उनको आज हामी स्मरण पूजा वन्दन गर्दैछौँ। षष्ठम कात्यायनीति च, फेरि छैटौं दिन कात्यायनी भगवती को, जो हामीलाई अखण्ड सौभाग्य प्रदान गर्नेवाली भगवती का रूपमा कात्यायनीलाई जानिन्छ। सप्तमम कालरात्रिति, महाकाली का रूपमा सप्तमी सातौं दिन। त्यस्तै महागौरी इति चाष्टमम, महागौरी जो जगज्जननी पराम्बा भगवती हो, त्यो आठौं दिन हुन्छ भने सिद्धिदात्री का रूपमा नवम सिद्धिदात्री च। तो यी नवदुर्गाः प्रकृतिताः, यी नवदुर्गा बताइयो। तो अन्तिममा गएर सिद्धिदात्री हो, समस्त हामीले गरेका सत्कर्महरूको सिद्धि दिनेवाली सिद्धिदात्री। यसरी पूर्ण रूपमा हामीले नवदुर्गाको आराधना गर्दछौँ। यो नौ नै किन भयो होला, यो पनि बडा रहस्यमय छ। नवभिः रात्रिभिः, जो नवरात्रद्वारा जसको हामीले उपासना गर्दछौँ त्यसलाई नवरात्रि भनिन्छ। अब त्यो 9 संख्यामा किन भन्दाखेरि पूर्णताका रूपमा जगज्जनी पराम्बा भगवती जो हो त्यो पूर्ण रूपमा हुन्छ। किनकि 9 को जो संख्या हो त्यो पूर्णको संख्या हो, पूर्णाङ्क हो। किनकि 9 भन्दा ठुलो अर्को अङ्क हुँदैन सिंगल रूपमा। अब त्यसपछि 10 देखि त हामीले जोडेर बनाएको एउटा कल्पना गरेर व्यावहारिक रूपमा हामीलाई गणित गर्नका लागि सजिलोस् भनेर एउटा मेथड सुरु भएको मात्रै हो। तर अङ्क त 1 देखि 9 सम्म मात्रै हो। त 9 पुग्दाखेरि पूर्णाङ्क हुन्छ, पूर्ण रूपमा हुन्छ। यसरी जो पूर्णा पराम्बा भगवती हो, त्यो भगवती को स्वरूपको हामीले यति बेला आराधना गरिरहेका छौँ। त जगज्जननी जो पराम्बा भगवती हुनुहुन्छ, करुणामयी हुनुहुन्छ, वात्सल्यमयी हुनुहुन्छ। र माताको जो कृपा हो, त्यो माताको कृपा नहुन्जेलसम्म पिताले पनि हाम्रा शास्त्र भन्छन् स्वीकार गर्दैन। त भगवतीको प्रसन्नता पहिला आवश्यकता छ। भगवती किनकि कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। माता कहिले पनि कुमाता हुँदैनन्, सन्तान कुसन्तान हुन सक्छन्, तर माता कहिले पनि कुमाता हुन्नन् भनेर हाम्रा शास्त्रहरू भन्छन्। र त्यो सन्तान प्रतिको दायित्व जो हो त्यो माताले पूर्ण रूपमा आफ्नो वहन गरिरहेको हुन्छ। तर त्यो माताले गरेको जो ऋण हो आफ्ना सन्तति प्रति, त्यो सन्ततिले कहिले पनि चुकाउन सक्दैन। माता पिताको जो ऋण हो त्यसबाट कहिले उऋण हुन सक्दैन, मुक्त कहिले हुन सक्दैन। तर भगवतीले या भनौँ माताले त्यो आफ्नो सन्ततिमाथि लागेको ऋणलाई सम्झिन्नन्। त त्यही नसम्झिनु नै सन्ततिको कल्याणको मार्ग देखाउनेवाला हुन्छ। यदि त्यो सन्ततिको ऋण माताले सम्झिदिने हुने भने मैले यति गरेको छु यसलाई, यसको बदलामा मलाई यसले के गर्यो, या मैले यसको बदलामा मलाई यसो गर्नुपर्छ भन्ने जो भावना उत्पन्न हुने बित्तिकै त फेरि त्यो सन्तानले कहिल्यै पनि ऋण तिर्न सक्दैन।
आजीवन ऋणी रहन्छ। यद्यपि ऋण त तिर्न सकिँदैन, फेरि पनि भावनात्मक रूपमा हामी ऋण हुन सक्छौँ। र त्यो सन्तानको दायित्व त जगत जननी पराम्बा भगवती हुनुहुन्छ, जो जगतकी सृष्टिकर्त्री हुनुहुन्छ, पालनकर्त्री हुनुहुन्छ, संहारकर्त्री पनि हुनुहुन्छ। त आद्या जगत जननी जो हो सरस्वती सृष्टिको रूपमा हुनुहुन्छ, महाकाली संहारका रूपमा हुनुहुन्छ भने महालक्ष्मी फेरि स्थितिको रूपमा हुनुहुन्छ, पालनकर्ताको रूपमा। त महालक्ष्मीले को रूपमा हामी पालनकर्ताको रूपमा भगवतीलाई प्राप्त गर्दछौँ, महाकालीको रूपमा संहारकर्त्री भगवतीलाई प्राप्त गर्दछौँ भने महासरस्वती सृष्टिकर्त्री हो। त यसरी भगवतीका 3 रूप पनि महाकाली, महालक्ष्मी, महासरस्वतीका रूपमा वर्णन गरिएको छ। र यिनै महाकाली, महालक्ष्मी, महासरस्वती जो मूल रूपमा भए, यिनैका अनेक रूपहरू छन्। र पुराणहरूमा, शास्त्रहरूमा यावत चराचर जगत हामीले जति देखेका छौँ, यसमा जो विशिष्ट छ, वैशिष्ट्यले भरिएको छ, त्यो प्रत्येक भगवतीका रूप हुन्। प्रकृतिमा एउटा वृक्ष हराभरा छ, फूल त्यसमा लाग्ने हो भने फूल लागिरहेको छ, फल्नु पर्ने हो भने समयमा उसले फल दिइरहेको छ भने उसले छाया घना दिइरहेको छ, उसले हर तरहले आफ्नो परोपकार गर्ने सामर्थ्यलाई प्राप्त गरिरहेको छ। किनकि परोपकाराय फलन्ति वृक्षाः भने त्यो प्रत्येक पातमा, प्रत्येक कणकणमा त्यो वृक्षको, प्रत्येक त्यो फलमा, फूलमा भगवतीको वास हुन्छ, महालक्ष्मीको वास हुन्छ। त्यसैले त्यो महालक्ष्मीको वास हुनाले नै ऊ कान्तिमय छ, चम्किरहेको छ, उसमा एउटा सुन्दरता देखिरहेको छ। यदि कोही वृक्ष मुर्झाएको छ, ओइलिएको छ, फलफुल दिन छोड्यो, सुकिसक्यो, सुक्न थाल्यो, कोही कान्ति छैन भने त्यसमा लक्ष्मीले त्यसलाई छोड्नुभयो भन्ने अर्थ लाग्दछ। र हामी बोल्दैछौँ, खाँदैछौँ, हिँड्दैछौँ, उड्दैछौँ, यावत हाम्रा कर्महरू गरिरहेका छौँ, यो सबै महालक्ष्मीको कृपा हो, महालक्ष्मीकै रूप हो। किनकि भगवतीलाई भनियो, या देवी सर्वभूतेषु कान्तिरूपेण संस्थिता, या देवी सर्वभूतेषु क्षुधारूपेण संस्थिता। यहाँसम्म कि हामी भित्र यदि भोक लाग्दैछ र त्यो भोजन, खाएको भोजनलाई, भोक लागेर खाएको भोजनलाई सुपाच्य भइरहेको छ, आफ्नो शरीरले पचाइरहेको छ भने त्यो पनि लक्ष्मीकै रूप हो, क्षुधा रूपेण संस्थित। हामी कल्पना गरौँ, हामीलाई भोक लाग्दैन, त भोक अत्यधिक लाग्नु यो पनि उचित होइन, तर भोक बिल्कुलै नलाग्नु यो पनि उचित होइन। मेडिकल साइन्सको हिसाबले यदि हामीलाई भोक लाग्दैन, खाना अरुचि हुन्छ भने यो स्वस्थताको लक्षण होइन, हामी अस्वस्थ छौँ। किनकि त्यहाँ हामीले त्यसको समाराधना राम्ररी गरेनौँ। त भगवतीको आराधना पनि के हो भन्दा हामीले सौभाग्यको कुरा गर्छौँ, धनधान्यको कुरा गर्दछौँ, सुस्वास्थ्यको कुरा गर्दछौँ। हामीलाई दशैंमा प्राप्त हुने, दिने आशीर्वाद पनि यिनै हुन्। हाम्रो सुस्वास्थ्य होस्, स्वास्थ्य राम्रो होस्, हामी संस्कारी बनौँ, आफ्नो कुल मर्यादा धर्मलाई जानौँ भन्नका लागि न यो सबै हामीले आशीर्वाद दिँदैछौँ भगवतीको। र प्रत्येक क्षणमा, प्रत्येक कणकणमा भगवतीको वास छ। र त्यो भगवतीलाई हामीले शक्ति भन्छौँ। र यो शक्ति बिना एउटा पात पनि हल्लिँदैन। वायुमा बग्ने शक्ति, निरन्तर
प्राणवायु बनेर सबैलाई प्राण प्रदान गर्ने शक्ति, सूर्यको जो प्रभा हो, प्रकाश हो, त्यो सूर्यको प्रभा लक्ष्मीको रूप हो, भगवतीको रूप हो। चन्द्रमामा शीतलता छ, कान्ति पनि छ, त्यो पनि महालक्ष्मीकै कृपा हो। त चन्द्रको चन्द्र किरण होस्, चाहे सूर्यको सूर्य किरण होस्, चाहे वायुको त्यो वेग होस्, चाहे त अग्निको तपन शक्ति होस्, जो जलाउने तपाउने शक्ति हो आगोमा, प्रकाशको शक्ति पनि हुन्छ आगोमा, जलाउने तपाउने शक्ति पनि हुन्छ। त यो शक्ति मानौ आगो छ, कल्पना गरौँ एउटा आगो छ, तर त्यो आगोले ताप दिँदैन। हामीले भोजन बनायौँ, भोजन बनाउनलाई आगोमा बसायौँ, तर त्यो आगोले पकाउँदैन भने अग्नि रहन्छन्। वायुले शीतलता दिँदैनन्, चन्द्रमाले प्रकाश शीतलता दिँदैनन्, सूर्यले प्रकाश दिँदैनन्, ताप दिँदैनन् भने त्यो सूर्य रहे, चन्द्र रहे। हामीले खाएको अन्न जो छ, अन्नम वै प्राणः भनिन्छ, त्यो अन्नलाई हामीले खाएर फेरि हाम्रो क्षुधा निवृत्ति भएन, भोक मरेन, भोक सकिएन, तृप्त भएन भने त्यो अन्न कहाँ अन्न रह्यो। अन्नमा क्षुधा निवृत्ति गर्ने, भोकलाई समाप्त पार्ने जो शक्ति छ, त्यो शक्ति नै भगवतीको रूप हो। त यसरी हामी बोलिरहेका छौँ, खाइरहेका छौँ, यहाँसम्म कि निद्रा रूपेण संस्थिता पनि भनियो। निद्रा धेरै लाग्यो भने पनि ठिक होइन, निद्रा लाग्दै लागेन भने पनि ठिक है। त कसैलाई निन्द्रा नलाग्ने बिमारी हुन्छ, त यो बिमारी हो एउटा। यदि निन्द्रा लागेन भने हामी तुरुन्तै भोलिपल्ट बिमारी हुन्छ, किनकि भगवतीको समाराधन त्यहाँ राम्ररी हामीले गरेनौँ। निद्राको उचित मात्रामा हामीले जो आराधना गर्नु पर्थ्यो त्यो गरेनौँ। अर्थात् निद्रा हामीले जति लिनुपर्ने हो त्यही नै निद्राको आराधना, उचित आराधना। यति हुन सकेन भने हामी बिमारी हुन्छ, अस्वस्थ हुन्छ। त यो भगवतीको आराधना के रहेछ भन्दा अन्तिममा हाम्रो यावत प्रकृतिदेखि लिएर अन्तरङ्ग आत्माभित्रसम्म शक्तिद्वारा नै चलायमान छ र यो शक्तिलाई हामीले जागृत गर्ने, यो जागरण बोध नवरात्रि पनि भन्छ यसलाई। बोध भनेर एउटा शब्द पनि प्रयोग गरिन्छ नवरात्रिलाई। त यो बोध भनेको के भन्दाखेरि जगाउने, हामीलाई थाहा छ। त्यो कसैले गुरुत्वाकर्षणको सिद्धान्तलाई पत्ता लगाए, त त्यो जसले लगाए गुरुत्वाकर्षणको, न्युटन भन्ने साइन्टिस्टले, त्यो भन्दा पहिला गुरुत्वाकर्षण हुँदैन थियो होला र? गुरुत्वाकर्षण त त्यो न्युटनले पत्ता लगाउनु भन्दा पनि सदियौं पहिला थियो नि, चलिरहेकै थियो। तर त्यसको कसरी माथिको यता माथि फ्याँकेको फल तल झर्छ भन्ने कुरा एउटा कसैले खोज अनुसन्धान गरेर जान्यो। त्यस्तै शक्तिको सामर्थ्यद्वारा नै हामी सारा चराचर जगत चलेको छ। यावत प्राणी मात्र प्रकृति, त्यो प्रकृति जुन शक्तिले चलाएको छ, त्यो शक्तिलाई चिन्नुको नाम नै यो नवरात्रको भगवती आराधना हो। त्यसैले यसलाई बोध नवरात्रि भनिन्छ। र यहाँ जागरणको, जाग्रामको ठुलो महत्त्व छ यो नवरात्रिमा। त श्रद्धेय दर्शकवृन्द, हामी चर्चा गरिरहेका छौँ पावन नवरात्रिको भगवतीको। अहिले छोटो विश्रामको समय भएको छ र यो विश्रामपछि पुनः हामी यहाँहरूसँग चर्चा जारी राख्नेछौँ। अहिलेलाई अनुमति दिनुहोस् छोटो विश्रामको।
श्रद्धेय दर्शकवृन्द, छोटो विश्रामपछि पुनः यहाँहरूलाई स्वागत छ। हामी आज चर्चा गर्दैछौँ यो महान नवरात्रिको र दशैंको सेरोफेरोमा रहेर भगवतीको चर्चा श्रवण गर्दैछौँ र दशैं विशेषलाई पनि हामी अलिकति जान्ने प्रयत्न गर्दैछौँ। यो केवल हाम्रो नेपाली परम्परामा एउटा भनाइ प्रचलित भयो। त्यो के प्रचलित भयो भन्दा दशैं आयो खाउँला पिउँला, कसैले कहाँ पाउँला भन्दा चोरी ल्याउला। त्यो चोरी गरेर भए पनि तिमीसँग छैन भने खाऊ पियौ, किनकि पर्वै त्यस्तो, खाने पिउने लाउने, ऋण गरेर भए पनि ल्याऊ भनेर यो जो फैलियो यो कुरा, त्यसपछि यो नवरात्रिको र दशैंको जो वास्तविकता हो, अन्तरङ्ग स्वरूप हो, मूल स्वरूप हो, त्यो फेरि यसमा कतै न कतै ढाकियो। किनकि यो नवरात्रि भनेको त अघि मैले भने बोध, उत्तिष्ठत जाग्रत प्राप्यत वरान् निबोधत, उठ जाग र मानव भएर पाउनुपर्ने श्रेष्ठ तत्व जो हो त्यसलाई प्राप्त गर भनेर जो श्रुतिहरू भन्दछन्, त्यही श्रेष्ठ तत्वलाई जान्ने र प्राप्त गर्ने, बोध गर्ने यो समय हो। त्यसैले यसलाई विशेष रूपमा हामी आराधना गर्दछौँ। यो केवल खाउँला पिउँलाको चाड होइन, यो त आराधनाको हो, व्रतको हो, उपासनाको हो, उपवासको हो। अनि मात्र हामीलाई शक्ति सामर्थ्य प्राप्त हुन्छ। अनि त्यो शक्तिको उचित समाराधना पश्चात बल्ल हामीलाई त्यो शक्ति प्राप्त हुन्छ र त्यो शक्ति प्राप्त हुनु नै दशैंको वास्तविक आशीर्वाद हो। हामीले नाना प्रकारले यो नवरात्रिमा खूब बलिको पनि प्रचलन छ। भगवतीका मन्दिरहरू जहाँ तहाँ नेपालभरि रक्ताम्य हुन्छन्। यो पनि बडा विचित्र कुरा छन्। बलि शब्दद्वारा आराधना गरिनु पर्दछ भन्ने शब्दहरू यत्र तत्र कहीँ कहीँ प्राप्त हुन्छ। सात्विक जो देवता बताइयो, विष्णु आदि, त यिनीहरूका लागि पनि बलिभिर बलि प्रदान गर भन्ने शब्दहरू भेटिन्छन् शास्त्रमा। तर हामीले यसलाई बलि शब्दद्वारा के अर्थमा लियौँ यसमा निर्भर गर्दछ। बलि शब्द हामी कहाँ समर्पणको भावनाले आएको छ। समर्पित हुनु, समर्पण हुनु। हाम्रा तन्त्र शास्त्रमा पञ्चमकारको कुरा छ। पञ्चमकार भनेको मदिरा, मांस, मत्स्य, मीन, मुद्रा। त्यसरी पाँचवटा मकार, यसलाई पञ्चमकार भन्छ। पाँचवटा मकारबाट जसको नाम छ, तिनीहरूद्वारा समाराधना गरिने तन्त्र शास्त्र। फेरि एकचोटि सुनौ। मदिरा, मांस, मत्स्य अनि मुद्रा। त्यसरी पाँचवटा यो तत्त्वले जो पूजा गरिने कुरा छ, यसको विशिष्ट अर्थ छ। कदाचित हाम्रो अज्ञानले हामीलाई सामान्य रूपमा सम्झ्यौँ यसलाई, र हामीले जो सीधा अभिधा जो लक्ष्य अभिधा अर्थ हो, शब्दको सीधा सीधा अर्थ, त्यसैलाई मात्रै लियौँ। त्यसैले मांसादिद्वारा, मदिरादिद्वारा पूजा गर्ने यो एउटा प्रचलन चल्यो। तर त्यसको त मांसको बडा विशिष्ट कुरा गरेको छ।
मांस माने जो हामी भित्र काम क्रोधादि छन्, काम क्रोध लोभ मोह मद मात्सर्य ईर्ष्या द्वेष अभिनिवेश, यी भयंकर भयंकर मांस रूपी अहंकार रूपी मांसका डल्लाहरू हामी भित्र छन्। यिनीहरूको बलि चढाऊ भगवतीका अगाडि, किनकि भगवती कारुणिक हुनुहुन्छ, करुणामयी हुनुहुन्छ, करुणाले भरिएकी हुन्छ। यदि करुणाले भरिएकी भगवती साँच्चै पशु बलिद्वारा मात्रै प्रसन्न हुने हो भने फेरि उनलाई करुणामयी भन्नु नै निरर्थक हुन्छ। करुणामयी रहन्नन्। कुनै पशुको मांसद्वारा बलिद्वारा रगतद्वारा प्रसन्न हुने यदि भगवती हो भने फेरि त्यो कुनै अर्थै रहँदैन उनलाई करुणामयी भन्नु। वात्सल्यमयी करुणामयी जगत जननी जो हो, जननी जुन शब्दद्वारा हामी गर्दैछौँ त्यो शब्दै निरर्थक हुन्छन्, व्यर्थ हुन्छन्। जननी उसलाई भन्नु, करुणामयी भन्नु, वात्सल्यमयी भन्नु, यी सबै बेकार हुन्छ। त बलि भनेको हामी भित्र रहेका जो पशुता छन्, पशु गुणले भरिएका छन्, हामी छौँ काम कामना, अनन्त कामना। कामनाको कोही इति छैन। एउटा कामना उत्पन्न भयो, त्यसलाई पुरा गर्न हामी लाग्यौँ, कदाचित पुरा भयो भने फेरि अर्को कामना उत्पन्न हुन्छ। एउटा कामनाले अर्को कामना जन्माउँछ। अब यसको कोही श्रृङ्खला समाप्त हुनेवाला छैन, अनन्त चलिरहन्छ। जबसम्म जीवन छ कामनाको निरन्तरता चलिरहन्छ। त्यस्तै तृष्णा, तृष्णा कामना भन्दा अझै खतरनाक शब्द। कामनामा त अप्राप्त भएर चाहना हुन्छ, प्राप्त गर्ने इच्छा, त्यो कामना हो। तृष्णा भनेको प्राप्त त भयो, तर त्यो प्राप्त गरिकन पनि त्यसबाट सन्तुष्टि छैन। प्राप्त भयो, प्राप्त गर्न खोजिएको वस्तु प्राप्त भयो, तर त्यो प्राप्तबाट ऊ सन्तोष छैन, सन्तुष्टि छैन। यो तृष्णा हो। र काम क्रोध, जब कामना चाहिँ अपूर्ण हुन्छन्, पुरा भयो भने अर्को कामना जन्माउँछ, तर अपूर्ण भयो भने क्रोध जन्माउँछ। क्रोधात् भवति सम्मोह। अब क्रोध उत्पन्न भएपछि व्यक्ति मोहित हुन्छ। मोहित अर्थात् उसले सही र गलत छुट्याउन जान्दैन क्रोधमा। अनि स्मृति विभ्रम, स्मृति विभ्रम हुन्छ। स्मृति भ्रंशात् बुद्धिनाश, बुद्धिनाशात् प्रणश्य। यसरी हाम्रो जो हो मानव जीवन जो अमूल्य थियो, हामीले जन्म जन्मान्तरका अनेक भोग भोगेर नाना पशुतालाई पार गर्दै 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 यो मनुष्य चोला प्राप्त गरेका थियौँ, त्यो पनि भगवानकै कृपा। तर त्यो प्राप्त गरिसकेपछि तृष्णा, यसैलाई तृष्णा, मनुष्य जीवन प्राप्त गर्नुपर्ने थियो, प्राप्त भयो, तर यसमा सन्तुष्टि भयो। असन्तुष्टि यही तृष्णा हो। भगवान बुद्धले पनि यही तृष्णालाई नै सबैभन्दा ठुलो विकार बताउनु भएको छ। त यो यसरी असन्तुष्टि जो हो भइसकेपछि व्यक्तिको कोही सीमा रहँदैन, ऊ अपूर्णको अपूर्णै रहन्छ। उसले आफूभित्र रहेको अनन्त ऊर्जा, अनन्त पूर्णताको अनुभवै गर्न सक्दैन। गर्न नसकेपछि ऊ सधैँका लागि दुःखी हुन्छ। त्यहीबाट मुक्त हुनका लागि
हाम्रा शास्त्रहरूले सम्झाए समय समयमा यी पर्वहरूका माध्यमबाट कि तिमी बोध गर, जागरण गर, जागृत गर आफ्नो दिव्य तत्त्वलाई। अनि यी जो दुर्गुण रूपी जो पशुता छन्, काम क्रोधादि, यी काम क्रोधादि दुर्गुण रूपी पशुताको बलिदेऊ। अब बलिदेऊ भनेको के हो भन्दा हामीलाई भगवानका अगाडि, भगवतीका अगाडि हामीले अच्छाई आफ्नो जो छ, राम्रो गुणहरू जो छन् ती त व्यक्त गर्ने हो, तर यदि हामीमा अवगुण छन् भने ती पनि व्यक्त गर्ने हो। र अवगुण ममा यो छ भनेर जान्नु पनि फेरि ठुलो गुण हो। त यो अवगुणलाई चिनेर हे भगवती, किनकि हामी स्वयं समर्थ छैनौँ, हाम्रो शक्ति सामर्थ्यले भ्याउँदैन कि कामना हामीबाट हटोस्, किनकि पर उपदेश कुशल बहु तेरे, अरूलाई उपदेश दिनु जति सजिलो हो स्वयं त्यसलाई जीवनमा उतारेर अभिव्यक्त गर्नु त गाह्रो छ। त्यसैले हामी कसैले पनि कामनालाई जित्नु पर्दछ, तृष्णालाई जित्नु पर्दछ, काम क्रोधलाई जित्नु पर्दछ भन्यो, तर जित्न त्यति सजिलो छ भने जसरी हामी प्रयत्न गरौँ अनेक, तर त्यो प्रयत्नले हामी सक्दैनौँ, हाम्रो शक्ति सामर्थ्य बुताले भ्याउँदैन। त्यही भएर यो आराधना गर्ने हो, पूजा गर्ने हो, शरणमा जाने हो। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। 3 चोटि नमस्कार गर्दछु, नमस्कार गर्दछु भन्यो। 3 चोटि नमस्कार गर्नुको पनि एउटा अलगै छुट्टै अर्थ छ। त्रिविध ताप हुन्छन् हाम्रा, आध्यात्मिक, आदि दैविक, आदि भौतिक। यी त्रिविध तापलाई नाश हुन् भन्नका लागि हामीले 3 चोटि भगवतीलाई प्रणाम गर्दैछौँ, नमस्कार गर्दैछौँ। एउटा नमस्कारद्वारा एउटा ताप, अर्को नमस्कारद्वारा अर्को ताप, त 3 चोटिको नमस्कारले त्रिविध तापद्वारा हामी मुक्त बन्न सकौँ। र अघि मैले भने बोध, जब हामी पशुताको बलि दिन्छौँ, पशु बलि माने हामी भित्र रहेको जो पशुता छ, मै खाऊँ मै लाऊँ सुख सयल बा मोज मगरूँ, मनाचूँ मै हाँसूँ अरू सब मरुन् दुर्बलहरू। त यही त भन्छौँ हामी, मलाई प्राप्त होस्, मलाई प्राप्त होस्, मिठो मिठो खान मलाई प्राप्त होस्, राम्रो राम्रो लाउन मलाई प्राप्त होस्, नयाँ नयाँ ठाउँमा घुम्न जान पाऊँ, मान सम्मान प्राप्त होस्। यो सबै प्राप्ति त होस्, तर प्राप्ति हुन्छ कसरी? किनकि हामी भित्र पशुता भरिएको छ। त पशु भगवानले हामीलाई दिँदाखेरि पनि त्यो हाम्रो जो पात्रता हो, त्यो पात्र चाहिँ खाली हुनु पर्यो। पहिल्यै भरिएको छ भने हामीले कसैसँग केही माग्न भनेर गयौँ भाँडो बोकेर, एउटा कुनै डालो बोकेर छिमेकी कहाँ चामल छैन, चामल अलिकति दिनुहोस् न भनेर चामल माग्न गयौँ भने त्यो डालो खाली हुनु पर्यो नि, अनि न त्यो दिनेवालाले त्यसमा भर दिन्छ। पहिल्यै त्यसमा हामीले अनेक थरी कूडा कर्कट फोहोर भरेका छौँ भने त्यो डालोमा त्यसमा राख्ने ठाउँै छैन, चामल हाल्ने ठाउँै छैन, दिनु कहाँ? कदाचित हाल्यो भने पनि के हुन्छ? फोहोर हुन्छ। त्यो पनि चामल जो राम्रो थियो त्यो पनि बिग्रियो। त्यसैले कुपात्रमा दिएको त्यो बेला सुपात्र, गोपनीयम प्रयत्नेन स्वयनैर पार्वती। भगवानले बार भगवान शिवले पार्वतीलाई अनेक रहस्य सम्झाउँदाखेरि भनेको कारण यही हो, तात्पर्य यही हो कि कुपात्रमा दिएको एउटा मैलो बाल्टीमा हामीले पानी भर्यौँ भने
त्यो सङ्लो पानी, शुद्ध पानी पनि त मैलो हुन्छ। त्यसैले पात्रता हेर्नु पर्दछ। त्यो पात्रता हुनका लागि हामीले पहिला हाम्रो अन्तःकरण शुद्ध हुनु पर्यो। त्यो अन्तःकरण शुद्ध हुनका लागि हामी भित्र रहेको पशुताको बलि दिनु पर्यो। कहाँ? भगवतीका अगाडि। यो चर्चालाई हामी अगाडि बढाउँदै जानेछौँ। दर्शकवृन्द, हाम्रो छोटो विश्रामको समय भएको छ। विश्रामपछि पुनः यहाँहरूसँग यो चर्चा जारी राख्नेछ। दर्शकवृन्द, छोटो विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई। हामी बडा दशैँ र यो नवरात्रको पावन अवसरमा भगवतीको दिव्य पावन चरित्रको वर्णन गरिरहेका छौँ र हामीले प्रसङ्ग थियो यो हामी भित्र रहेको जो पशुता हो, तुरुन्तै हाम्रो अहममाथि कसैले ठेस लगाउने बित्तिकै हामी जुरुक्क हाम्रो उठ्छौँ। एउटा सर्प हुन्छ, त्यो सर्पलाई कसैले छोयो भनेदेखि छुने बित्तिकै उसको अहममा ठेस लाग्छ, तुरुन्तै फणा उठाउँछ आक्रमण गर्नलाई। त ठिक त्यस्तै प्रकारले हामी भित्र पनि जो पशुता छ नि, क्रोध, त्यो तुरुन्तै अहममा ठेस लाग्छ, तुरुन्तै पल्टी मार्छौँ हामी। मलाई कसरी यसो भनिस्? यो यसको बलि देऊ। र बलि माने अघि मैले भने समर्पित गर। कहाँ समर्पित गर्ने? जहाँ पायो त्यही समर्पित गरेर त हुँदैन। त्यसैले भगवतीका अगाडि गर यो बलि दिने भनेको कारण के त भन्दा भगवती जो जगज्जननी पराम्बा हुनुहुन्छ, आफ्नो सन्तति जति नै अपराधी भए पनि आमाको अगाडि क्षमा माग्दै आमाको शरणमा पर्छ भने त्यो आमाले त्यसलाई उठाउनुहुन्छ, उठाएर अङ्कमाल गर्नुहुन्छ, आलिङ्गन गर्नुहुन्छ र आलिङ्गन गर्नुको साथै उसमा रहेका जो दोष हुन् ती दोषलाई पनि हटाउने प्रयत्न गर्नुहुन्छ, हटाइदिनुहुन्छ। आमाको गुण हो यो। त्यसैले जगज्जननी पराम्बा भगवतीमा विशेष गरेर बलि दिनुको तात्पर्य के त भन्दा हामी भित्र रहेका जो दुर्गुण पशुता, पशुगुण हुन्, आब्रह्म स्तम्भ पर्यन्तम सर्वे पशव कीर्तिताः। हामी सबै पशु, कोही चारखुट्टे प्राणी मात्रै पशु हुँदैन। अझै गहिरो तरिकाले हेर्ने भने त हामी अहिलेको जो जीवन चलिरहेको छ, अहिलेको जो सामाजिक वातावरण छ, देशको वातावरण छ, यसमा मान्छे नै पशु भए, मान्छेले नै पशुको स्वभावलाई सारा आफूभित्र राखेका छ र त्यो पशुता समय समयमा निक्लिरहन्छ र हामीले आफ्नो अहमलाई तुष्टि गर्नका लागि एउटा हामीले आफ्नो पशुतालाई त हामी नाश गर्न सकेनौँ, अनि एउटा निरीह पशुलाई बलि दिएर यही हो पूजा, यही हो आराधना भगवतीको भन्ने ठान्यौँ। तर वास्तविकता त्यस्तो होइन। हामी भित्र नाना प्रकारका जो आसुरी वृत्तिहरू छन्, यी आसुरी वृत्ति नै पशुता हो र त्यो आसुरी वृत्तिलाई नाश गरेर दैवी वृत्ति हामीले भर्नु छ, दैवी गुणलाई भर्नु छ। किनकि मानव गुण भनेका दैवी वृत्ति हो, आसुरी वृत्ति होइन। त त्यो दैवी वृत्ति भर्न र आसुरी वृत्तिलाई नाश गर्नका लागि समर्थ भनेको भगवती नै हो। त्यसैले भगवतीका अगाडि गएर यो पशु बलि दिने अनि प्रार्थना गर्ने हो। देवी प्रपन्नारति हरे प्रसीद, प्रसीद मातर जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं, त्वमेश्वरी देवी चराचरस्य। चराचर जगतको हे देवी तिमीले पालन गर। किनकि यो जो संसार प्रकृति हो यो पनि हजुरकै रूप त हो।
प्रत्येक कण कण सबै भगवतीका रूप हुन्। भगवतीको अंश त्यहाँ हुँदैन थियो त एउटा वृक्षले पृथ्वी मुनि जरा फैलाएर त्यहाँबाट जो उसले आहार ग्रहण गर्नुपर्ने त्यो ग्रहण गर्न सक्दैन। एउटा वृक्षले पनि, पशु जसलाई हामीले भन्छौँ चौपाया, जो चारखुट्टे प्राणी छ, त्यो चारखुट्टे प्राणीमा पनि भगवतीको वास छ। एउटा भुइँमा घिस्रिँदै हिँड्दै गरेको प्राणी जो हो त्यो पनि भगवतीको रूप हो। मानव यावत जति पनि छन् यी सब भगवतीकै रूप। आद्या पराम्बा भगवती सृष्टिकर्त्री हुन्। त्यसैले त्यो सृष्टिकर्त्रीका रूपमा मूल रूपमा जो आद्या प्रकृति भगवती हुनुहुन्छ उनैले अनेक रूप धारण गरेर तत्तत शक्तिमानका साथमा बसेर, जसका साथमा शक्ति हुन्छ त्यही शक्तिमान हुन्छ। त सूर्यमा जो प्रकाश शक्ति छ, तपन शक्ति छ, त्यो सूर्यको हो। त्यसमा भगवतीले प्रभा रूप धारण गरेर, प्रभा, सूर्यकी पत्नीको नाम प्रभा, त प्रभा रूप धारण गरेर सूर्य चम्किरहेका छन् र निरन्तर जो गति हुने जो स्वभाव हो सूर्यको, निरन्तर चलायमान हुने, त्यो गति प्रभाका रूपमा उनलाई प्राप्त छ। भगवतीकै स्वरूप। वायुमा बग्ने शक्ति, अग्निमा तपन शक्ति, चन्द्रमाको शीतलता शक्ति, जलमा रहनेवाला पनि शीतल शक्ति, त्यो शक्ति नहुँदो हो त फेरि त्यसमा कुनै त्यो जस्तो हाम्रो शरीर छ, कोही कसैको डेड बडी छ, मृत शरीर छ भने शरीर त छ, अघि डेड हुनुभन्दा पहिलाको जो शरीर हो त्यो शरीर यथावत छ। हाम्रा हात, पाउ, कान, मुख, नाक, आँखा यी सबै यथावत छन्, कहीँ गएका छैनन्। फेरि पनि त्यो आँखाले देख्दैन, फेरि पनि त्यो कानले सुन्दैन, फेरि पनि त्यो मुखले बोल्न सक्दैन। कसैले पानी एक चम्मच लगाइदिन्छ, त्यो निल्न सक्दैन, बाहिरबाट बग्छ। हात पाउ चल्न सक्दैनन्। फेरि त्यो शरीरमा के तत्त्व थियो जसले निरन्तर उसलाई क्रियाशील बनाएको थियो? के तत्त्व त्यो शरीरबाट निस्केर गयो जसले ऊ डेड भयो, मृत भयो? त्यसको नाम मृत हो। तो जीवन जो हो, जीवित जो हो, जीवितावस्था जो हो, प्राण जो हो, त्यही नै आद्या भगवती शक्तिको रूप। त्यही शक्तिद्वारा नै जगत चलायमान छ। त्यही भएर शक्तेः उच्छिष्टम जगत भनेर पनि शाक्त मतमा प्राप्त हुन्छ। शाक्त तन्त्रहरूमा भनाइ छ शक्तेः उच्छिष्टम जगत। यो जगत के हो भन्दा शक्तिको उच्छिष्ट, जुठो हो, अर्थात् उसैबाट निक्लेको। शक्ति बिना कुनै पनि कसैले पनि केही गर्नै सक्दैन। त्यही भएर हामी कमजोर भयौँ, कोही कमजोर भयो भने हामी भन्छौँ शक्तिहीन, म बडा शक्तिहीन भएँ। हामीले अरू कुरा गर्दैनौँ, शक्तिहीन। त कमजोर हुनु, शक्तिको कम अंश त्यहाँ रहनु, शक्तिहीन हुनु भनेको। त्यसरी विचार गर्दाखेरि जगतजनी पराम्बा भगवतीको यो आराधनाद्वारा हामीले बोध गर्ने हो कि म कहाँबाट चलिरहेको छु, मेरो बोली यत्तिकै निक्लिरहेछ, मैले यत्तिकै हेरिरहेछु। यो नाकमा जो घ्राण शक्ति हो, सुँघ्ने शक्ति हो, कानमा जो सुन्ने शक्ति हो, यी हातपाउमा कर्म गर्ने, हिँडुल गर्ने जो शक्ति हो, हाम्रो पेटभित्र हामीले खाएको कुरालाई पचाएर
शरीरमा लगाउने तत्त ठाउँमा पुर्याउने अनि जो विकार हो, शरीरलाई नचाहिने तत्त्व हो, त्यसलाई बाहिर निकाल्दिने यो कसले गर्दछ? हामी जस्तो म गरेँ, मैले भने म आफै गर्छु भनौँ भने फेरि म गर्छु भने त फेरि म त कहिले बिमारी नहुनु पर्ने? मैले आफ्नो बलबुतामा गर्दैछु भने त फेरि मेरो जो शक्तिद्वारा म त बिमारी हुन कहिले पनि चाहन्न, सदैव स्वस्थ रहन चाहन्छु। फेरि पनि किन बिमारी हुन्छु? फेरि पनि कहिलेकाहीँ खाएको अपच किन हुन्छ? मैले खाएको मै पचाउनेवाला हुँ भने फेरि म किन पचाउँदिनँ? आज अपच भयो भन्नुपर्ने किन भयो भन्दाखेरि यो उठाएर यो मुखमा लगाउने पनि शक्ति सामर्थ्य हामीलाई कहीँबाट प्राप्त छ र त्यो भित्र पेटमा पुगेको वस्तुलाई विचार गरौँ। हाम्रो पेटमा पुग्यो, हामीले उठाएर मुखमा लगाएको चिज, निलेको चिज पेटमा पुग्यो। त्यो पेटमा पुगेकोलाई यहाँ नङको टुप्पासम्म कसले पुर्यायो? कसले ठेलो त्यहाँ? अन्यथा त हाम्रो यो पेटमा पुगेको चिज त पेटमा मात्रै लाग्नुपर्ने, बाँकी त सब यो यता सबै यो सुकेर जान्छ यदि त्यस्तो हुने हो भने। तर त्यो आवश्यक जहाँ जसलाई पठाउनु पर्ने हो त्यहाँ पठाउने र त्यसलाई फेरि अनावश्यक चिजलाई फिल्टर गरेर बाहिर निकाल्ने। यो जो भित्र बसेर पाचन क्रिया हो त्यसैलाई क्षुधा रूपेण संस्थिता, भित्र बसेर चाहिँ पाचन शक्तिका रूपमा बसेर त्यसलाई पचाएर जठराग्नि भनिन्छ। जठराग्नि पेटभित्र रहेको अग्नि, त्यो अग्निको रूपमा पनि उनी भगवती शक्तिले हामीले खाएको पचाएर अनि हाम्रो शरीरलाई पुष्ट गर्ने काम गर्दछ। त्यसैले हामीले बोध जान्नु पर्दछ। यो जाग्ने कि मलाई चलाउनेवाला को भनेर त्यसको यथार्थ स्वरूपलाई बुझ्नुको नाम यो नवरात्रिमा भगवतीको आराधना गर्ने। त्यसैले केवल खाउँला पिउँलाको मात्रै चाड होइन। ठिकै छ, भगवतीको आराधना यो 9 दिन गरिसकेपछि हामीले भगवतीको टीका प्रसाद लगाएर मान्यजनबाट अनि त्यसपछि खाउँला पिउँला, ठिकै छ। हामीसँग भएको वस्तु र हामीले खानुहुने वस्तु खाउँला, तर त्यहाँभन्दा पहिला हामीले आत्मबोध गर्नुपर्दछ। त्यसैले यो नवरात्रि आत्मबोध गर्ने समय हो। प्रत्येक क्षण प्रत्येक कण हाम्रा लागि बडा अमूल्य हुन्छ। तथापि कुनै कुनै यस्तो समय हुन्छन्, त्यो समयमा गरिएका कर्महरू हामीलाई शीघ्र फलदायी हुन्छ। जस्तो एउटा नदी बगिरहेको छ, त्यो बगिरहेको नदीमा ठुलो एनर्जी छ, ऊर्जा छ, तर हामीले त्यो नदीमा जहाँ पायो त्यहीँबाट फुत्त तार लगाएर त्यो नदीमा खसाउने बित्तिकै त्यहाँबाट बिजुली उत्पन्न हुँदैन। त्यो नदीमा बिजुली उत्पन्न गर्ने सामर्थ्य छ, शक्ति छ, तर त्यो नदीमा छ भन्दैमा लगेर हामीले तार फ्याँकिदिउँ, करेन्ट आउँछ? आउँदैन। त्यसलाई एउटा विशिष्ट प्रक्रियाद्वारा हामीले त्यो खोलोलाई बाँधेर अनि त्यसपछि एउटा त्यसलाई चाहिँ डोलो बनाएर एकदम त्यसको धार तेज बनाएर एउटा यन्त्रको माध्यमबाट प्रक्रिया पुरा गरिसकेपछि मात्र बिजुली उत्पन्न हुन्छ। यद्यपि त्यसभित्र एनर्जी त थियो, बग्दै गरेको खोलामा जानेरी पनि थियो। बिना कारणको कार्य हुँदैन, एउटा सिद्धान्त। तोरीको दानाभित्र तेल हुन्छ, त्यही भएर तेल निक्लिन्छ।
बालुवाको कणमा तेल हुँदैन, त्यही भएर बालुवाबाट तेल निक्लिँदैन। त तोरी तेलको कारण के हो? तोरीको दाना। त्यसैले त्यो तोरीको दानाबाट कारण हो, उसको कारणबाट कार्य उत्पन्न हुन्छ भने भगवती जगत जननी पराम्बा यो संसारकी आद्या कर्त्री हुनुहुन्छ, सृष्टिकर्त्री हुनुहुन्छ, पालनकर्त्री हुनुहुन्छ, संहारकर्त्री हुनुहुन्छ। त्यसैले हाम्रा पशुता दुर्गुणहरूलाई उनै हामी स्वयं समर्थ छैनौँ, त्यसैले भगवतीका अगाडि हामी शरण पर्ने हो। शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। म शरण छु प्रभु, यो म भित्र अनेक अनन्त दुर्गुणहरू छन्, त यी दुर्गुणलाई म आफै हटाउन सक्दिन, त्यसैले हजुरले हटाइदिनुहोस्, म हजुरको शरणमा छु भनेपछि हामी जब शरणमा पर्छौँ हाम्रा दुर्गुणहरू भगवतीले स्वयं हटाइदिनुहुन्छ, किनकि हामी स्वयं समर्थ छैन। अब ती दुर्गुणहरू हटिसकेपछि फेरि भगवतीले हामीभित्र सद्गुणहरूलाई पनि भर्नुहुन्छ र सद्गुणहरू भरिसकेपछि यो जीवन विनम्र हुन्छ, अनुशासित हुन्छ, नम्र हुन्छ, विनीत हुन्छ। अनि यो विनीत जो जीवन हो, जसरी फलेको वृक्षको हाँगा ननिउरेको कहाँ छ र, त त्यस्तै गरिकन जो सद्गुणले भरिएको छ त्यो विनम्र हुन्छ। विद्या ददाति विनयम। त्यसरी हाम्रो जीवन जो हो सफल हुन्छ, सार्थक हुन्छ, परस्परमा भाइचारा हुन्छ, एकापसमा सद्भाव हुन्छ, मैत्री भाव हुन्छ, ईर्ष्या द्वेष समाप्त हुन्छन् र मै मात्रै खाउँ भन्ने हुँदैन, सबैलाई बाँटेर खाउँ भन्ने भावना जागृत हुन्छ। यही कुरा सम्झाउनका लागि यो नवरात्रको उपासना हो, भगवतीको उपासना हो। भगवान् श्रीरामको सँग पनि जोडिएको यो प्रसङ्ग छ नवरात्रिको। यसको चर्चा हामी अर्को एपिसोडमा अवश्य गर्नेछौँ। दर्शकवृन्द, अहिले भने आजको यो कार्यक्रम धर्म संवादबाट यो नवरात्रिको चर्चाको समय पुरा भइसकेको छ। त्यसैले यहाँहरूसँग बिदा माग्दै यहाँहरूलाई धेरै धेरै बडा दशैंको शुभकामना, भगवतीको कृपा हामी सबैलाई होस्, यो पुरा समस्त राष्ट्रमाथि भगवतीको कृपा होस् भन्ने, राष्ट्र उन्नति प्रगतिशील होस् भन्ने कामना शुभकामना व्यक्त गर्दै आजलाई यहीँ विश्राम लिउँ। आफ्नो बाणीलाई विश्राम दिन चाहन्छु म यदुनन्दन भारद्वाज। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।